सम्झौता भयो त्यो दिन एउटा सङ्कल्पै सुभाष घिसिङज्यूको एउटा राजनीतिक कौशलले गर्दा केवल जिएनएलए पार्टीको लागि मात्र एउटा उपलब्धि होइन एउटा ऐतिहासिक दिन हो भारतको राजनीतिक इतिहासमा 15 अगस्तको जो महत्त्व छ र 26 जनवरीको महत्त्व छ त्यस्तै गोर्खा जातिको इतिहासमा दुईवटा दिन एकदमै महत्त्वपूर्ण हो प्रथमचोटिको 1988 22 अगस्त 1988 हामीले गोर्खा अकर्ड भन्छौँ एउटा हिस्टोरिक गोर्खा अकर्ड भएको गोर्खाले नागरिकता भएको आइडेन्टिटी क्लेरिफिकेसन भएको र अब यो दोस्रो 6 डिसेम्बर 2005 दिन चाहिँ दार्जिलिङ अकर्ड हो एउटा ठुलो चिज हो जमिनले प्रथमचोटि गोर्खा र गोर्खाल्यान्ड यो विषयहरू लिएर गोर्खाको विषय लिएर संवैधानिक मान्यता पाएको जस्तो 26 जनवरीमा एउटा रिपब्लिक डेमा संविधान फोर्समा आयो इन्फोर्स त्यस्तै भारतीय गोर्खाहरूले पनि 26 तारिकको दिन चाहिँ एउटा ठुलो न्याय पाएको संवैधानिक न्याय पाएको दिन अब त्यसको उपलब्धिलाई जगेडा हामीले गर्नु सकेनौँ दुर्भाग्य भयो त्यति बेला राजनीतिक परिस्थिति त्यस्तै भयो ठुल्ठुलो षड्यन्त्र भयो तर भए पनि एउटा यो दिवस कि जिएनएलए पार्टीले चाहिँ केवल 6 अनुसूचीलाई ठाँतीमा राखेको मात्र हो अङ्ग्रेजीमा भन्छ केप्ट एट अबायन्स एउटा पोलिटिकल डेभलपमेन्ट भयो पोलिटिकली एउटा नयाँ नोमेन्क्लेचर पर्मनेन्ट पोलिटिकल सल्युसन आयो त्यो भनेर मात्र हामीले अहिले थातीमा राखेको नत्र त 6 अनुसूचीको मुद्दा जिएनएफको हो जिएनएफको थियो र जिएनएफको रहनेछ होइन हामीले अहिले पर्मनेन्ट पोलिटिकल सल्युसन भनिँदैछ नि त्यसमा 6 अनुसूचीभन्दा ठुलो कुरो छ भने त त्यो सर्छ हामी स्वीकार गर्छौँ तर यो त अलरेडी छँदैछ नि त यो त मेरो आरटिआई रिपोर्टहरूले बताइराखेको छ कि 6 अनुसूची द प्रपर्टी अफ द हाउस भनेर आरटिआईले रिपोर्ट दिएको छ यो केवल ल्याप्स भएको मात्र हो बिल एउटा ल्याप्स भत्रमा रिजेक्ट भएको होइन विथड्रन पनि भएको छैन कुनै पार्टीले विथड्र गरेको छैन जस्तो आसाम अकर्डलाई फोर्समा ल्याउनुको लागि आसाम अकर्डलाई फोर्समा ल्याउनुको लागि एउटा व्यक्ति गएर सुप्रिम कोर्टमा मुद्दा हाल्दाखेरि त्यो आसाम अकर्ड फोर्समा आयो यसै कारण एनआरसी सिए भन्ने लाग्यो त्यस्तै पनि कुनै पनि समयमा कुनै पनि परिस्थितिमा हामी पनि मुद्दा हालेर गोर्खा अकर्डलाई यो 6 सेड्युल अकर्डलाई फोर्समा ल्याउनु सक्छौँ किनभने क्याबिनेट बङ्गाल सरकारको रेजोल्युसन छ क्याबिनेटको डिसिसन छ ल मिनिस्ट्रीको वेटिङ छ होम मिनिस्टरले बिल बनाएको पार्लियामेन्टमा इन्ट्रोड्युस भएको एउटा अब्जेक्सन हुँदा स्ट्यान्डिङ कमिटीमा गएको 108 रिपोर्ट अफ द स्ट्यान्डिङ कमिटी इज द प्रपर्टी अफ द हाउस एन्ड स्टिल अलाइभ जिउँदै छ तर भए पनि गोर्खाल्यान्ड सबैको महत्त्वाकाङ्क्षा गोर्खाल्यान्ड भएको गर्दा र जबरजस्ती हामीले गोल नछिराएको त्यति बेला तर गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड भन्ने मान्छे आज कहाँ पुग्यो सेमिनारमा झरेर आयो अहिले भर्खर बताउने प्रयासहरू गर्दैछ त्यति बेला यो चिज भएको भए अब कहाँ कति ठुलो मालकुटी हुने थियो हाम्रो लागि पार्टीको कारणले गर्दा नै र जुन भारतीय जनता पार्टीको घोषणा पत्रमा पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर लेखेको छ 11 जात गोष्ठी लेखेको छ यो कुराहरू हेर्दाखेरि नै अहिले हामीले 6 सेड्युल भनेर चाहिँ अगाडि नबढेको पार्टीको एउटा स्ट्यान्ड छ किनभने पर्मनेन्ट पोलिटिकल सल्युसन त्यो पोर्टलीभित्र केही पनि हुनसक्छ गोर्खाल्यान्ड पनि हुनसक्छ युनियन टेरिटोरी पनि हुन्छ तर 6 अनुसूचीभन्दा कम्ती जिएनएलए पार्टी मान्दैन पहाडको जनता हेर्नुहोस् 19 पार्टीले एउटा सङ्कल्प पत्रमा गरेको कुरा चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा पोलिसी भयो त्यो त पार्टीको थियो नि त बिजेपी पार्टीको घोषणा पत्र चाहिँ गभर्मेन्ट अफ इन्डियाको पोलिसी भयो होम मिनिस्टर यसमा बोल्नु सुरु भयो होम मिनिस्टरले मिटिङ राख्यो काम हुँदैछ 11 जात गोष्ठी पनि यो अब धेरै कुरो सुविधा हुन्छ हामीलाई 11 जात गोष्ठीको बिल आएन प्रायः 4 बिल आएको त्यो रिभिजन खालि हो त्यो बिल इन्लिसमेन्ट होइन नयाँ जातिलाई हालेर बनाउने होइन रिभिजन गर्ने रिभाइज गरेर के को कोलाई अब त्यो रिभिजन हुँदा कस्तो हो कतिवटा सेड्युल कास्ट सेड्युल ट्राइबमा भएकोहरू उन्नति भयो प्रगति भयो विकास भयो रिपोर्ट बुझाएर उनीहरूलाई स्वाट्टै घोलामा मिसाइदिन्छ उनीहरूलाई जेनरलै बनाइदिन्छ सेड्युल कास्टलाई कसलाई ट्राइब बनाउने 19 बाचा 24 पुरा गर्ने मियाद हो तर हामी 23 भित्र नै गर्नुपर्छ भन्ने पक्षमा छौँ र गराउनुपर्छ
हामी चाहिँ गराउने पक्षमा छौँ, गरेन भने के हुन्छ, एमएलए रिजाइन गर्छ, जिएनए पार्टीले विथड्र गर्छ, अरू त्यो होइन, अब त्यो समय छैन, गराउनै पर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ, घाँटी समातेर गर्नुपर्छ, त्यो हाम्रो दक्षता हुनुपर्छ, यसमा हामी प्रतिबद्ध छौँ। हाम्रो त क्रोनिक हो, सबैभन्दा जटिल कश्मीरभन्दा पनि गम्भीर मुद्दा हाम्रो छ, र यो गम्भीर मुद्दालाई क्रोनिक डिजिजको ट्रिटमेन्ट फोर्थ स्टेज फिफ्थ स्टेजमा पुगेको क्यान्सरको ट्रिटमेन्ट गर्नु अलिक समय लाग्छ, यो हाम्रो सजिलो मुद्दाहरू होइन, हाम्रो गम्भीर छ, नेसनल सेक्युरिटी संलग्न भएको मुद्दा हो, अन्तर्राष्ट्रिय चिकन करिडोर चिकन नेकको कुराहरू गर्छौँ, इन्डो नेपाल ट्रिटीको कुराहरू गर्छौँ, धेरै कुरोहरू छ, र यसै कारण यसलाई पनि एउटा सिरियसली नै बिजेपीले कमिटमेन्ट गर्छ, र बिजेपीको काम गराई अर्कै छ, मैले पहिला पनि साथीहरूलाई भनेको छु, कङ्ग्रेसको जस्तो ढोल पिटेर हल्ला गरेर एकास्तमा जुझाएर त्यो गर्दैन, उनीहरूले एकदमै साइलेन्टली मोडस अपराइन्डी भन्छ, उनीहरूको काम गरेर एकदम साइलेन्ट प्रकारको छ, र वान फाइन मर्निङ होम मिनिस्ट्रीबाट लेखेको शब्दहरू, वान फाइन मर्निङ टाढो छैन, हामी छौँ, कस्टोडियनहरू छौँ, हामी गार्जियन छौँ, सबै लागि पऱ्यो, चुनावतिर लागि पऱ्यो, विकासतिर लागि पऱ्यो, नेतृत्वले त्यसको लागि हाम्रोमा अल्टरनेटिभ फर्मुलाहरू छ, होइन, जस्तो कश्मीरको इस्युमा लद्दाखले कसरी न्याय पायो, लद्दाखको त केही इस्यु थिएन, उनीहरूले त न्याय खोजेको पनि थिएन, उनीहरूलाई ठिकै थियो, काउन्सिलमा उनीहरू सेटिस्फाइड थियो, तर त्यहाँ उनीहरूले खोज्दा खोज्दा उनीहरूले ठुल्ठुलो चिज पायो, हामीले पनि त्यो नर्थ बेङ्गलभित्र हाम्रो अलग्गै सुरक्षा कवच भएको, हामीलाई मनपर्ने, हामीलाई रुचाउने, किनभने नर्थ बेङ्गलमा सुरु गर्ने त हामी हो, नर्थ बेङ्गल त भर्खर भर्खर डेभलपमेन्ट प्लानमा हुँदैछ, हाम्रो त अरू स्थितिहरू छ, नर्थ बेङ्गल हुँदा केन्द्रले बनाउनै सक्छ, त्यसमा हामीलाई आपत्ति छ, यो नर्थ बेङ्गल भयो तपाईँलाई होइन, नर्थ बेङ्गलभित्र हाम्रो स्पेसल कवच भएको, हामीले सुरक्षा पाएको आत्मा त हुन्छै हुन्छ, नर्थ बेङ्गल त एउटा कवच हो, त्यसमा गोर्खाहरूको इन्ट्रेस्ट लिएर केही न केही अलग्गै भएको हुन्छ, जस्तो मैले लद्दाखको इक्जाम्पल दिएँ, युटी भयो नि उनीहरू, युटी विथ एसेम्ब्ली भयो, त्यस्तै हाम्रो पनि धेरै कुरोहरू हुनसक्छ, त्यसमा त हामी भोकल छौँ, उनीहरूलाई पनि थाहा छ, हेर्नुहोस् लड्डु हावा मिठाईहरू त को कोले के दियो, योपालि केही न केही कङ्क्रिट हुनेवाला छ, यही सेसनमा चाहिँ म भन्दिनँ, हाम्रो मुद्दा सेसन स्पेसिफिक नहेरौँ न, सेसनभित्र बाहिर के हुन्छ, सेसन चाहिँदैन नि, बिटिसी बनाउनु कुनै सेसन चाहिएन, बोडो टेरिटोरियल नागाको अकर्ड नागाको सेटलमेन्ट गर्नु सेसन चाहिएन, लद्दाखको लागि सेसन परेन, चाह्यो भने स्पेसल अर्डिनेन्स गरेर के हुनसक्छ, र केही न केही हुन्छ, बिफोर 23 नै हुनुपर्छ, 23 अन्त अन्तभित्र नै पाहाडमा केही भिजिबल टेन्जिबल देख्ने हुनु, केही निशा नि क्या, हामीले केही बाटो पाउँछौँ, अहिले त बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो छौँ, दिशाहीन छौँ, हामी त अब नगरपालिका र जिटिएमा मात्र सीमित भयो, उहाँहरूको नेताले त्यो भन्दा बियोन्ड सोच्नु सकेन, तर सोच्ने केही समूह छ, उहाँहरूलाई तपाईँहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ, नभए त अरू त सबै विकास झोला नालामा पनि लाग्यो नि, जातिको लागि केही समूहहरू छ, कोही दिल्लीमा प्रयासशील छ, कोही यहाँ प्रयासशील छ, हामीहरू छौँ, हामीहरूलाई तपाईँहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ, र केही न केही राम्रो चिज गर्छौँ, दिल्लीको पनि त्यही सोच्छ। समय में हो हर काम तभी मिलेगा सही मुकाम, जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना, जब देना हो किसी को गिफ्ट एंटीक। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम, फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम, आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे, SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। US इम्पोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी